क्यों पार्टी बनेको मेरो यो आवाज सुन्ने कोही कसैले आएर मलाई यहाँ भन्नु ल पार्टीको परिभाषा सोध्छु पार्टीको सिद्धान्त सोध्छु त्यो सिद्धान्त अन्तर्गत तपाईको चाहिँ नि समाजको रूपान्तरणको प्रक्रिया के हो त्यो विधि के हो त्यो सोध्छु आउँछ तपाईहरुलाई आउन त्यतिकै झण्डा बोकेर कुद्दिने झण्डा मात्रै बोकेर चाहिँ नि हिड्ने मान्छे जुन झण्डा 25 वर्षसम्म बोकेको छ त्यसको अर्थ अझै थाहा छैन त्यस्तो व्यक्तिलाई भन्छ ठुटे नेता ठुटे नेताको पछाडी धराने जनता लाग्नु हुँदैन ठुटे नेताहरुको पछाडी धरान लागेकै कारणले आज खाने पानी सम्म छैन घर त तपाईको भयो परिवार पनि तपाईको यो धरान चाहिँ कसको त कसको धरान हो यो यो देश कसको हो यो देश यो नेपाल कसको नेपाल हो यो यो भारतीयले बनाइदिने हो या यो चाइनिजले बनाइदिन्छ या कसले बनाउँछ नेपाल कसले जगाउने नेपाल तपाई हामी सबै मिलेर जिम्मा लिनुपर्छ अब तपाईहरुले मलाई मेयर बनाएर मैले पानी खुवाउन सकिन भने म धरान किन बस्ने हैन मेरो नैतिक आधार छ बन्छ त मेरो नैतिक आधार बन्दैन नि त है मेरो नैतिक आधार बन्दैन आई विल क्विट धरान छ
मान्छे खोज्दै हिँडे म त भेडा मात्रै भेटिए तर नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र आमा बेची खल्ती भर्ने नेता कति महान आमा बेची खल्ती भर्ने नेता कति महान त्यही नेतालाई बोकी हिँड्ने झोले मात्रै झन्झन त्यही नेतालाई बोकी हिँड्ने झोले मात्रै झन्झन खास खोज्दै हिँडे म त खास खोज्दै हिँडे म त लास मात्रै भेटिए तर नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र